नमस्ते साथीहरू। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई पुलिस रिपोर्ट अनलाइनबाट कसरी बनाउन सकिन्छ र हेल्थ रिपोर्ट कसरी प्राप्त गर्न सक्नुहुन्छ यो दुईटा टपिकमा रहेर आजको भिडियो केन्द्रित रहनेछ। र इन्टरभ्यु पास गरिसकेपछि हजुरहरुलाई चाहिँ पुलिस रिपोर्ट र हेल्थ रिपोर्ट मागिरहेको हुन्छ। सो त्यही सम्बन्धी नै आजको जानकारी रहनेछ। साथै ग्लोबल आइएमबी बैंक र नोबेल बैंकको रिजल्ट आउट भइसकेको छ ट्रेनिङ असिस्टेन्टको। सो फाइनल रिजल्ट पनि आउट भइसकेको छ इन्टरभ्यु पछिको हैन। सो नाम निकाल्नु भएको सबै साथीहरुलाई बधाई छ नाम निकाल्नु भएकोमा र आगामी दिनको लागि पनि शुभकामना छ हजुरहरुलाई। अझै प्रगति गर्दै जानु होला। साथै कुनै कन्फ्युजिङ छ भने हजुरहरुले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। सो म अब भिडियो स्टार्ट गर्न गइरहेको छु। सबैभन्दा पहिले हजुरले गुगलमा गएर पुलिस रिपोर्ट अनलाइन टाइप गर्नु होला हैन। सो यसमा चाहिँ यो अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टम भन्ने रहेको छ। यसमा क्लिक गर्नु होला हजुरहरुले। सजिलो छ। हजुरहरुले आफैले मोबाइलबाट ल्यापटपबाट आफैले चाहिँ यो डकुमेन्टहरु प्राप्त गर्न सक्नुहुन्छ हजुरले हैन। सो स्टेप बाइ स्टेप हजुरले हेर्नु होला। कुनै कन्फ्युजिङ छ भने पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ हामीले पहिलोचोटी लगइन गर्दै छु। अहिलेसम्म हामीले चाहिँ यसमा रजिस्टर गरेको छैन भने रजिस्टरमा क्लिक गर्नु होला हजुरले। सो यहाँनिर केही क्वेशनहरु सोधिएको हुन्छ। सो आई एम नेपाली, आई एम फोरिजन एन्ड आई एम रिक्वेस्ट भन्छ। सो आफू नेपाली भएको हुनाले आई एम नेपालीमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा चाहिँ अब आफ्नो नाम लेख्नु होला हजुरहरुले। आफ्नो सिटिजनशिप अनुसारको नाम लेख्नु होला हैन। सो मिडल नेम पनि लेख्नुहोस्। र यति गरिसकेपछि मेल फिमेल के हो त्यो कुराहरु यहाँ चुज गर्नुहोस्। आफ्नो मोबाइल नम्बर, इमेल आईडी र यहाँ एउटा क्याप्चा कोड रहेको हुन्छ। त्यो यहाँ क्याप्चा कोड टाइप गर्नुहोस्। जे छ क्याप्चा कोड चाहिँ त्यही टाइप गर्नुपर्छ। यति गरेर हजुरहरुले रजिस्टरमा क्लिक गर्नु होला। सो यो मोबाइल नम्बर अलरेडी रजिस्टर छ मेरो हैन। मैले अलरेडी अप्लाई गरिसकेको थिए यसमा पहिले। सो त्यही भएर चाहिँ यसले मानेन यो मोबाइल नम्बर र। सो मोबाइल नम्बर चेन्ज गर्दै छु। र यति गरेर अब म रजिस्टरमा क्लिक गर्छु। ओके यो नम्बर पनि मेरो अलरेडी रजिस्टर रहेछ है। ओके हामीले चाहिँ रजिस्टर चाहिँ यसरी नै गर्ने हो हैन। सो रजिस्टर गरिसकेपछि अब हामीले चाहिँ लगइन गर्नुपर्छ। सो म तपाईलाई लगइन पार्टमा लाँदै छु है। लगइन गरेपछि मेरो चाहिँ यहाँ आईडी खुल्छ। ओके मैले चाहिँ यसमा लगइन गरिसकेको छु। सो मलाई सेभ गरे। अब यहाँनिर चाहिँ मैले एकचोटी यो एप्लिकेसनको प्रिन्ट आउट गरिसकेको थिएँ। मेरो जब लागेपछि मैले चाहिँ यो फर्म भरेको थिएँ हैन पुलिस रिपोर्टको। सो त्यही भएर यहाँनिर कम्प्लिट भइसकेको छ। सो म नयाँ एउटा एप्लिकेसन भर्दै छु। सो नयाँ एप्लिकेसनको यहाँनिर जानकारी दिन्छ अहिले। यो नयाँ फर्म हो र यहाँनिर इमेज फोटोको साइज कस्तो हुनुपर्छ भन्ने कुराको सबै जानकारीहरु हामीले दिएछ। त्यही अनुसार हामीले फोटो अपलोड गर्नुपर्ने हुन्छ। सो यहाँनिर मेरो डिटेलहरु चाहिँ लगभग अलरेडी भरेको हुनुपर्छ धेरै कुराहरु। फर्स्टमा आफ्नो नाम लेख्ने, मिडल नेम, लास्ट नेम भइहाल्यो। त्यसपछि यहाँनिर अब चाहिँ फादरको नेम लेख्ने। फादरको मिडल नेम र लास्ट नेम लेख्ने हजुरको। यहाँनिर आमाको नाम लेख्नुहोस्। सजिलो छ भर्नलाई त्यस्तो गाह्रो छैन। हजुरले साइबरतिर जानुभयो भन्नलाई 200-300 रुपैयाँ लिन्छ। यहाँनिर आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुहोस्। हजुरको अब नेपाली डेट थाहा छ भने नेपाली डेट लेख्नुहोस्। इंग्लिश डेट थाहा छ भने इंग्लिश डेटमा लेख्नु होला हजुरले। साथै हजुरहरुले यस च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्न पनि सक्नुहुन्छ। हजुरको चाहिँ प्राइभेट बैंकहरुमा आउने नयाँ भ्याकेन्सीहरु, रिजल्टको कुराहरु हैन, मोडल क्वेशनहरु यो सम्पूर्ण कुराहरु हजुरले यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। सो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नु होला। र यहाँनिर चाहिँ हामीलाई एउटा इमेज मागेको छ। सो यहाँनिर चाहिँ युज इमेज भनेछ। इमेज आफ्नो चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ होला यहाँनिर। यहाँनिर युज यो स्याम्पल भनेछ। सो के रहेछ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ हजुरले युजर इमेज स्याम्पलमा क्लिक गर्नु होला हैन। सो यहाँनिर हामीले दिएको छ युजर इमेज शुड बी क्लियर विथ प्लेन ब्याकग्राउन्ड एन्ड बोथ एयर भिजिबल हेड शुड बी ओभर
50% or more एरिया इमेज भनेर भनेको छ। यसरी चाहिँ देखिनुपर्छ भनेर एउटा फोटोको स्याम्पल दिएको छ। यसै गरी हजुरले फोटो क्लिक गर्नु होला। मोबाइलबाटै फोटो क्लिक गरेर एडिट गरेर नि हाल्न सकिन्छ। तर यो हाम्रो नाक, यो हाम्रो कानहरू अनि आइजहरू सबै हाम्रो टाउकोहरू यिनीहरू चाहिँ क्लियरली आउनु पर्यो। यति आएर हजुरहरूले अपलोड गर्न सक्नुहुन्छ। सो म फोटो अपलोड गर्न गइरहेको छु। ओके, फोटो अपलोड गर्दाखेरि यहाँनिर मेरो फोटोको साइज भनेको यति रहेको छ र अपलोड अनदर इमेज मोर देन 50 KB भनेर छ, यानि कि 50 KB भन्दा बेसी हुनुपर्छ भनेर भनिएको छ। सो म आफ्नो फोटोको साइजलाई 50 KB भन्दा बेसी बनाउन गइरहेको छु। ओके, साइज बनाउनको लागि हामीले चाहिँ फोटो साइज इन्क्रिजर भनेर हजुरले गुगलमा टाइप गर्नुभयो भने एउटा साइट आउँछ। यो साइटमा क्लिक गर्नु होला हैन। म लिंक पनि भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु। हजुरले भिडियोको डिस्क्रिप्सन बक्समा गएर यो लिंकमा क्लिक गरेर हजुरले फोटोको साइज बढाउन सक्नुहुन्छ। सो सिलेक्ट इमेजमा क्लिक गर्नुहोस्। हजुरले कुन इमेजलाई चाहिँ अब फोटो साइज बढाउन चाहनुहुन्छ। सो जस्तो यसको लागि मैले चाहिँ साइज बढाउन गइरहेको छु। सो मानिलिउँ मेरो यहाँनिर 24 छ, यसलाई मैले 100 पुर्याएँ भने यहाँनिर चाहिँ इन्क्रिजेस साइज भनेर यहाँनिर देखाउँछ अहिले। र त्यो फोटोलाई हजुरले डाउनलोड गरेर हजुरले अपलोड गर्न सक्नुहुन्छ। र एकैछिन टाइम लिन्छ अहिले। टाइम लिइसकेपछि यहाँनिर देखाउँछ अहिले। ओके, हेर्न सक्नुहुन्छ हजुरले 99 KB भएको छ। अब यसले डाउनलोडमा क्लिक गर्यो भने यो फोटो चाहिँ डाउनलोडमा गएर बस्ने गर्छ हैन। सो यहाँनिर चाहिँ डाउनलोड भइरहेछ मेरो फोटो चाहिँ हैन। सो यसरी चाहिँ हजुरले फोटोको साइज बढाउन सक्नुहुन्छ। यसरी फोटो साइज घटाउन पनि सक्नुहुन्छ। सो अब चाहिँ म तपाईहरुलाई फोटो अपलोड गरेर देखाउँछु। ओके, मेरो फोटो पनि अपलोड भइसकेको छ। अब आफ्नो इमेल आइडी राख्नुहोस्, मोबाइल नम्बर राख्नुहोस् अनि त्यो भइहाल्यो अरु कुराहरु। एन्ड सिलेक्ट युर एप्लिकेसन पर्पज भनेर छ। के कारणले के को लागि चाहिँ हामीले यो के भन्छ रे पुलिस रिपोर्ट चाहिँ माग्नु भएको हो भन्ने कुरा यहाँ अब सिलेक्ट गर्नुपर्छ। यदि अप्लाई फर सिटिजनशिप एन्ड पासपोर्टको लागि हो या अप्लाई फर सिटिजनशिप ओन्ली भनेर छ। सो सिटिजनशिप ओन्ली भनेर राख्नुहोस् हैन। यति गरेर हजुरले अब नेक्स्टमा क्लिक गर्नुहोस्। र यहाँनिर चाहिँ हामीले चाहिँ यो डेट अफ बर्थ पनि सिलेक्ट गर्नुपर्ने रहेछ। अटोमेटिक आउँछ कि भनेर सोचेर चाहिँ अटोमेटिक नआएको रहेछ यसमा। सो यहाँनिर आफ्नो डेट पनि चुज गर्नुहोस्, इंग्लिश डेट। र यति गरेर हजुरले अब नेक्स्ट गर्न सक्नुहुन्छ। र त्यसपछि अब यहाँनिर हाम्रो सिटिजनशिपहरु अपलोड गर्नुपर्ने हुन्छ। एड्रेस इन सिटिजनशिप एन्ड करेन्ट एड्रेस भनेर छ। यो चाहिँ हामीलाई सिटिजनशिप चाहिँ हाम्रो चाहिँ यदि हजुरको सिटिजनशिप चाहिँ यो परदेश हुनुभन्दा अगाडिको रहेछ भने ओल्ड फर्मेटमा गर्ने। र यदि हजुरको चाहिँ सिटिजनशिप चाहिँ नयाँ फर्मेट अनुसार छ भने न्यू फर्मेट अनुसार गर्ने। सो मेरो ओल्ड फर्मेट अनुसार रहेको थियो। सो म ओल्ड फर्मेट अनुसार गर्न गइरहेको छु। यसमा चाहिँ आफ्नो एड्रेसहरुको डिटेलहरु राख्नु पर्यो हैन त। अब यसमा चाहिँ आफ्नो जिल्ला चुज गर्नुहोस्। त्यसपछि आफ्नो चाहिँ अब त्यति बेलाको गाउँपालिका नगरपालिका के रहेको थियो त्यो कुराहरु चाहिँ यहाँ लेख्नुहोस् हैन। जस्तो त्यति बेला चाहिँ हाम्रो गाउँपालिका र नगरपालिकाको नाम कुरा गर्नु पर्दाखेरि र टोलको नाम के थियो त्यो टोलको नाम यहाँ लेख्नुहोस्। यति गरिसकेपछि पहिलेको वडा नम्बर कति रहेको थियो हजुरको त्यो वडा नम्बर यहाँ लेख्ने गर्नुहोस्। र अब त्यहीँनिर हामीलाई सोधेको छ एड्रेस इन न्यू फर्मेट अफ एड्रेस बेस्ड अन प्रोभिजन, यानी कि पुरानो एड्रेस अनुसार चाहिँ नयाँ एड्रेसहरु भर्नुहोस् भनेको छ। अब मेरो पुरानो एड्रेस त यो भयो, यो अनुसारको अहिले नयाँ के छ त त्यो कुरा यहाँ लेख्नुहोस्। जस्तो सुदूरपश्चिम प्रदेश रहेको छ कञ्चनपुर जिल्ला, त्यो एड्रेसलाई नयाँ फर्मेटमा कसरी लेखिएको छ त्यो कुरा यहाँ लेख्नुपर्ने हुन्छ। अब यसमा हाम्रो बेदकोट नगरपालिका रहेको छ, कति वडा नम्बर रहेको छ त्यो कुरा यहाँ लेख्नुहोस्। टोल को नाम के छ अहिलेको त्यो लेख्नुहोस्। यति गरिसकेपछि यदि बसाइसराई गर्नुभएको छ भने त्यो कुराहरु यहाँ लेख्नुहोस्, छैन भने छोड्दिनुस्। त्यसपछि हामीलाई चाहिँ एड्रेस फर्मेट इज रिक्वायर्ड सर्टिफिकेट भनेर भनेको छ। सो एड्रेस फर्मेट सर्टिफाइड भनेको छ ओल्ड एड्रेस अनुसार चाहिँ हाम्रो चाहिँ हुनुपर्छ भनेर भनेको छ। किनकि मेरो ओल्डको अनुसारको सिटिजनशिप भएको हुनाले ओल्ड फर्मेट अनुसार भनेर चाहिँ मैले भने। अनि त्यसपछि हामीले चाहिँ करेन्ट एड्रेस अहिले कता बस्नुहुन्छ, यदि नेपालमा बस्नुहुन्छ भने नेपालमा चुज गर्नुहोस्। यदि बाहिर बस्नुहुन्छ भने चाहिँ बाहिरको कुराहरु मेन्सन गर्नुपर्ने हुन्छ। ल हामीले यसमा अब कन्ट्री चुज गर्नुहोस् हजुरले। अब नेपाल छ, म नेपालमै बस्छु। नेपाल त्यसले देखाएन, किन देखाएन नेपाल? नेपाल देखाउनु पर्ने
ओके, यहाँनिर हामीले चाहिँ फोरिजन भनेर क्लिक गरेको रहेछ, त्यही भएर नदेखाएको रहेछ होइन। सो आई एम लिभिङ नेपाल गऱ्यो भने अब नेपालको चाहिँ आफै आउने रहेछ। सो चाहिँ यो भयो। सेम एज सिटिजनसिप एड्रेस, यदि हजुरको करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस एउटै छ भने सेम एज गर्नुहोस्, यदि फरक फरक छ भने यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि म अहिले गण्डकी प्रदेशमा छु होइन। सो गण्डकी प्रदेश, मनाङ जिल्ला, इलुम मिनिममा क्लिक भएछ है। यो चाहिँ हाम्रो गण्डकी इलुम प्रदेश कहाँ गएछ, गण्डकी प्रदेश हाम्रो मनाङ जिल्ला। त्यसै गरी अहिलेको गाउँपालिका भनेको चामेमा छु मैले। यी कुराहरू हजुरले मेन्सन गर्नुहोस् जहाँ हुनुहुन्छ। अहिले वडा नम्बर 4 रहेको छ, टोलको नाम चाहिँ चामे नै लेखिदिउँ। ओके, यति गरेर हजुरले अब नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ अब यहाँ सिटिजनसिपको प्रकारहरू भनेर भनिएको छ होइन। सो हाम्रो चाहिँ सिटिजनसिप रहेको छ 35 यहाँनिर, अनि सिटिजनसिप नम्बर कति रहेको छ हजुरले सिटिजनसिप नम्बर हेर्नु होला। ओके, यसमा चाहिँ आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस्। त्यसपछि सिटिजनसिप चाहिँ कहिले जारी भएको हो त्यो नागरिकताको पछाडि रहेको हुन्छ, त्यो डेट यहाँ लेख्नुहोस्। अब जारी गरेको जिल्ला कुन हो, माथिपट्टि हुन्छ सिटिजनसिपको, त्यो जिल्लाको यहाँ नाम लेख्नुहोस्। अनि नागरिकताको अगाडिको प्रतिलिपि र नागरिकताको पछाडिको प्रतिलिपि अपलोड गर्नुहोस्। यति गरेर हजुरले नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर अब हामीलाई केही क्वेसनहरू सोधेको हुन्छ, तिनीहरूको आन्सर दिनुपर्ने हुन्छ। जस्तो तपाईँको क्रिमिनल हिस्ट्री रहेको छ भने त्यो कुराहरू यहाँ लेख्नुहोस्। यदि छैन भने नोमा क्लिक गर्नुहोस्। जस्तो मेरो केही पनि छैन, सो मैले नोमा क्लिक गरेँ, मैले नेक्स्टमा क्लिक गरेँ। यति गरेर हजुरले भरेको सम्पूर्ण इन्फर्मेसनहरू ठिक छ कि छैन सबै कुराहरू चेक गर्नुहोस् होइन। सबै कुराहरू चेक गरेर हजुरहरूले यहाँनिर क्लिक गर्नुहोस्, एग्रीमा क्लिक गर्नुहोस् यहाँनिर। अनि त्यसपछि यहाँनिर एउटा क्याप्चा कोड दिएको हुन्छ। जस्तो यहाँनिर मेरो यसमा 1 6 अनि त्यसै गरी 4 9 4 7 रहेको छ। सो यदि यो क्याप्चा कोड टाइप गरेर हजुरले सबमिटमा क्लिक गर्नु होला। र सबमिटमा क्लिक गरिसकेपछि एक्समा रिस्पोन्स आउँछ र हामीलाई चाहिँ अब टाइममा हामीले चाहिँ यो भेरिफिकेसन हेर्नुपर्ने हुन्छ होइन। जस्तो कहीँनिर हाम्रो चाहिँ एड्रेसहरू फरक पऱ्यो सिटिजनसिप अनुसारको भने त्यो कुराहरू उसले चाहिँ भन्छ यहाँनिर इम्प्रुभमेन्ट गर्नुहोस्, सुधार गर्नुहोस् भनेर हजुरलाई इमेल आउँछ। हजुरले इमेल चेक गर्नु होला। इमेल अनुसार भनेअनुसार हजुरले यसमा इम्प्रुभमेन्ट गर्नुभयो भने हजुरले अनलाइनबाट नै हजुरले पुलिस रिपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। रङ्गिन प्रिन्ट गर्नुहुन्छ या सादा प्रिन्ट गरे पनि हजुरले प्रिन्ट गरेर त्यो रिपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। सो यसरी सजिलै रूपमा हजुरले आफ्नो पुलिस रिपोर्टहरू बनाउन सक्नुहुन्छ। हजुरले पहिले चाहिँ नक्सलमा जानुपर्ने हुन्थ्यो, पुलिस रिपोर्ट बनाउनलाई काठमाडौँ जानुपर्ने हुन्थ्यो। सो त्यो कुराहरू चाहिँ अहिले छैन, अहिले सजिलै छ। अनलाइनबाट हजुरले यसरी पुलिस रिपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। कम्प्लिट भइसकेपछि यहाँनिर कम्प्लिट भनेर आउँछ अनि डाउनलोड गर्ने अप्सन आउँछ होइन। सो यहाँनिर हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ। सो यहाँनिर भ्यू एप्लिकेसन स्टेटस भनेर छ। सो यहाँनिर हजुरले त्यो स्टेटस बुझ्न सक्नुहुन्छ होइन। सो हाम्रो अहिलेको स्टेटस भनेको पेन्डिङ देखाइरहेछ। सो हाम्रो चाहिँ यसैमा छु अहिले। सो यहाँनिर देखाइरहेछ। यहाँनिर चाहिँ अब सक्सेसफुली भइसकेपछि डाउनलोड भन्ने अप्सन आउँछ, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो पुलिस रिपोर्ट सम्बन्धी कुरा भयो। अब अर्को चाहिँ आउँछ हाम्रो चाहिने कुरा भनेको हेल्थ रिपोर्ट चाहिन्छ होइन त। जागिर अब इन्टरभ्यूमा प्राप्त सक्सेस भइसकेपछि हामीलाई चाहिँ अर्को पार्ट भनेको हामीले चाहिँ हेल्थ रिपोर्ट चाहिन्छ। हेल्थ रिपोर्ट प्राप्त गर्नलाई अब सरकारी बैङ्कहरूमा जस्तो हाम्रो केसमा चाहिँ वीर अस्पतालमा गरेको थियो होइन। सो अब प्राइभेट बैङ्कहरूले कुन अस्पताललाई चाहिँ भ्यालिड गरेको छ भन्ने कुरा हुन्छ। सो हजुरले चाहिँ के गर्नु होला भने हजुरले आफ्नो जुन बैङ्क छ त्यो बैङ्कमा चाहिँ अब एचआरमै कल गरेर कुन उसमा चाहिँ हस्पिटलबाट चाहिँ हेल्थ रिपोर्ट बनाउन भ्यालिड गरेको छ, कुनबाट बनाउँदा ठिक होला भनेर बुझ्नुहोस्। अनि त्यो अनुसार चाहिँ हजुरले हेल्थ रिपोर्ट बनाउनुहोस्, त्यो हस्पिटलमा जानुहोस् अनि हेल्थ रिपोर्ट बनाउनु होला। धेरै खर्च हुँदैन, त्यही भयो भने 2000-2500 यस्तै खर्च हुन्छ, त्यति पनि हुँदैन होला। सो कुनै कन्फ्युजिङ छ त्यही भने त्यही पनि हजुरले कमेन्ट गर्नु होला, म त्यसको रिप्लाई गर्नेछु। सो त्यही सम्बन्धी यो जानकारी रहेको थियो। धेरैजना साथीहरू कन्फ्युजिङ हुनुहुन्थ्यो। सो त्यही भएर मैले भिडियो बनाएको थिएँ। कस्तो लाग्यो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्न पनि सक्नुहुन्छ। अहिले भने बाई बाई।